हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले आलुको चोखा बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यसको लागि चाहिने सामान: आलु 6वटा लिँदैछु, प्याज 2टा, गाजर एउटा, कागती एउटा, हरियो खोर्सानी 5वटा अनि टमाटर 2टा। मैले सबै रेडी गरिसकेँ। यसमा हजुरहरूले कोसा पनि एड गर्न सक्नुहुन्छ। अब म यसमा सामानहरू मिक्स गर्दैछु। अब म यसमा गाजर एड गर्दैछु अनि टमाटर एड गरिदिएँ अनि हरियो खोर्सानी, धनिया र पिसेको तिल राखिदिएँ। अब सबै थोक राखेर राम्रोसँग मिक्स गरेर चलाउनु होला। हजुरहरूले स्वादअनुसार नुन राख्न सक्नुहुन्छ। मैले यसमा सानो चम्चाले 1 चम्चा नुन, खोर्सानी 1/2 चम्चा राख्दैछु। बसालिसकेँ। अब यसमा मेथी चान्दिने। हालिदिन्छु। म तेल छान्दैछु। लास्टमा कागती मिसाइदिने। यो आलुको चोखा रेडी भइसक्यो। हजुरहरूले पनि यसरी नै घरमा बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। मेरो भिडियो हजुरहरू सामु नछुटोस् भनेर। थ्याङ्क यू फर वाचिङ।